ट्रेड टकको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ दर्शकहरू। देश स्थायी सरकार अर्थात् कर्मचारी प्रशासनको भरमा चल्दै आएको र अस्थायी सरकार भए पनि त्यसलाई स्थायी सरकारको रूपमा कर्मचारी प्रशासनले सघाउँदै आएको हामी माझ सर्वविदितै छ। कर्मचारी प्रशासनलाई स्थायी सरकार भनिन्छ। कहिलेकाहीँ कर्मचारी प्रशासनले गरेका निर्णयहरू छताछुल्ल हुन्छन्, जुन विवादमा पनि आउने गर्दछन् र यस पटक भने कर्मचारीहरूको सरुवाको विषय चर्चाको केन्द्रमा छ। केही समय अगाडि मात्रै गृह मन्त्रालयले गरेको कर्मचारी सरुवा व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिसम्म पुगेको छ। यो सँगसँगै संघीय गणतन्त्र नेपाल अब सात प्रदेशमा रूपान्तरित हुँदैछ। सामान्य प्रशासन मन्त्रालय सात प्रदेशमा कर्मचारीहरूको बाँडफाँड र व्यवस्थापनको तयारीमा लागेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सामान्य प्रशासन मन्त्रालयका सचिव टङ्कमणि शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सचिवज्यू स्वागत छ। नमस्कार, धन्यवाद। यो कर्मचारी सरुवा बढुवा हेरफेरको कुरो पटक पटक विवादमा आइरहन्छ। पछिल्लो समय यो गृह मन्त्रालयले गरेको सरुवाको कुरा आज मात्रै राज्य व्यवस्था समितिमा पुग्यो, तपाईँ पनि त्यहाँ गएर स्पष्टीकरण दिएर आउनुभयो, के रहेछ खास कुरा? धन्यवाद। सबभन्दा पहिले त आजको यस कार्यक्रममा बोलाउनु भयो प्रकाशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। एबिसी टेलिभिजनको साथीहरूलाई यसरी धन्यवाद दिन चाहन्छु। र अब चर्चा परिचर्चा त भइ नै रहन्छ, किनभने अब निजामती प्रशासनभित्र करिब 82,000 प्लस कर्मचारीहरू छन्। सञ्चालनको सिलसिलामा सरकारी काम कारवाहीहरू गर्ने सिलसिलामा कर्मचारीहरूलाई फेरबदलहरू गरि नै रहनुपर्छ, त्यो सामान्य प्रक्रिया नै हो। त्यो सँगसँगै कतिपय अवस्थामा कर्मचारीहरूकै आफ्ना समस्याहरूको कारणले पनि फेरबदलहरू गर्नुपर्ने हुन्छ। गर्दा यो फेरबदल भएको कुरा सामान्य हिसाबमा एउटा नियमित प्रक्रिया मात्रै हो, तर त्यो नियमित प्रक्रियाको विषयलाई चाहिँ भइरहेको विधि नीति र कानुनहरूको परिधिभित्र रहेर गयो भने त्यो कसैले पनि चर्चा परिचर्चाहरू त्यति बढी गर्दैन, एउटा सामान्य प्रक्रियाकै अवस्थामा रहन्छ। त कहिलेकाहीँ चाहिँ के हुन्छ भने विभिन्न निकायहरूले विभिन्न मन्त्रालयहरूले कामहरू गर्दाखेरि कतिपय अवस्थामा निजामती सेवा ऐन नियमको प्रक्रियाहरूलाई पूर्ण रूपले अवलम्बन नगर्दाखेरि अलिकति बढी चासो र चर्चाको विषय बन्छ। त्यसैले यसमा पनि अहिले पनि अब जसरी उठाउनु हो व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा, वास्तवमा आज पनि हामी छलफलमा त्यहाँ उपस्थित भएका थियौँ। योभन्दा अगाडि पनि एकपटक छलफल भइसकेको विषय हो त्यो, र आजको विषय खास गरिकन स्थानीय विकास सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट भएका केही सरुवाहरू, त्यस पछाडि आएर गाविस सचिवहरूको पदपूर्ति सम्बन्धी विषय एउटा थियो, र अर्को चाहिँ गृह मन्त्रालयबाट केही समय अघि भएका सरुवा काजका विषयहरूमा छलफल भएको हो। अब त्यसमा अब त्यसलाई साह्रै धेरै ठुलो त्यत्रो असामान्य भन्ने खालको अवस्था चाहिँ होइन, तर पनि प्रक्रियाहरू पुर्याएको भए हुन्थ्यो भन्नेसम्मको विषयहरू मात्र अलिकति बढी उठेको छ, र त्यसै सन्दर्भमा आज चाहिँ व्यवस्था विकास संसदको राज्य व्यवस्था समितिले गृह मन्त्रालय स्थानीय विकास मन्त्रालयलाई चाहिँ त्यस्तो विवरणहरू उपलब्ध गराउनु भनेर चाहिँ निर्देशन जारी गरेको छ। यसलाई यो सरुवालाई हेर्दाखेरि भनेपछि विधि र प्रक्रिया सङ्गत नभएको कारणले गर्दा व्यवस्था विकास समितिसम्म पुग्यो भन्न मिल्छ? विधि र प्रक्रियाको कुरा मैले के गर्छु भने देशको अघि नै भनिहाल्नुभयो स्थायी सरकार शासन व्यवस्था सहजसँग चलोस्, त्यसको कुनै पनि असहज परिस्थितिहरू नआओस् र एउटा निरन्तरता चाहिँ रहोस्, विकास निर्माणका कामहरू पनि सहजसँग सञ्चालन हुन् भनेर हामीहरूले निजामती सेवा ऐन 2049 व्यवस्था के छ भन्दाखेरि वर्षमा कम्तीमा चाहिँ बढी एकपटक भनौँ न वर्षमा एकपटक मात्र कर्मचारीहरूको सरुवा गर्ने, भौगोलिक क्षेत्रहरू चाहिँ कख कख भनेर चाहिँ त्यो मिलाएर गर्ने समय तालिका दिएको छ, कि साउन भदौ र असोज तिनवटा महिना दिएको छ। साउनमा सामान्य प्रशासन मन्त्रालयले एक मन्त्रालयबाट अर्को मन्त्रालयमा सर्व गर्ने, भदौमा सम्बन्धित मन्त्रालय विभागहरूले जसले चाहिँ आफ्नो अन्तर्गतको सबै कुराहरू मिलाउने, असोजमा क्षेत्रीय निर्देशनालयहरू सबले मिलाएर चाहिँ वर्षभरको लागि कामको लागि चाहिँ तयार गर्ने भन्ने खालको चाहिँ एउटा प्रणालीमा चाहिँ निजामती सेवामा व्यवस्था भयो, र त्यो अवधिदेखि बाहेक अरू बेलामा सरुवा गर्नु पऱ्यो भने सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ भन्ने खालको व्यवस्था हो, र त्यो अवधिदेखि बाहेक अरू अवधिमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्नु पऱ्यो भन्दाखेरि सर्टेन कारणहरू हुन्छन्, जस्तो
खास गरिकन भौगोलिक क्षेत्रहरू क ख ग घ भनेर जुन छ त्यसमा चाहिँ माथिल्लो पहाड र तराई तिरलाई छोटो छोटो व्यवस्था गरिएको छ. पहाडतिरको लागि हिमालतिरको लागि कम्तीमा 1.5 वर्ष बस्ने खालको छ भने तराईतिर काठमाडौँ उपत्यकामा 2 वर्ष कम्तीमा एकपटक सरुवा गरेपछि बस्ने भन्ने व्यवस्था छ. त्यो अवधि नपुग्दै सरुवा गर्नु पर्यो र यो चाहिँ नि अघि मैले भनेको जुन सेड्युल हो त्योभन्दा बाहिर सर्वा गर्नुपऱ्यो भने सामान्य प्रसारण मन्त्रालयको चाहिँ सहमति लिनुपर्ने अवस्था छ. अब त्यसरी सर्वा गर्दाखेरि पनि सर्टेन कारणहरू खुलाउनु पर्नेछ. त्यसै चाहिँ गर्न पाइने व्यवस्था छैन. जसरी एउटा छ कुनै कर्मचारीलाई विभागीय कारवाही गर्नु पऱ्यो, कसैलाई त्यहाँ राखिरहन उपयुक्त भएन, होइन, विकास आयोजनादेखि लिएर शान्ति सुरक्षादेखि लिएर त्यो कर्मचारी त्यहाँ राखेकै कारणले चाहिँ झन् अव्यवस्थित नै भयो, समस्या भयो भने त्यस्तोलाई झिक्न सकिनेछ. कसैलाई विशेष जिम्मेवारी दिनु पऱ्यो भने झिक्न सकिनेछ. कसैलाई मेडिकल बोर्डको सिफारिसमा उपचार गराउनु पर्नेछ भनेदेखि झिक्नु पर्यो. यस्ता कारणहरू छन्, ती कारणहरू सबै खुलायो भन्दाखेरि झिक्न पाइनेछ, नपाइने भन्ने पनि होइन. र एउटा प्रावधान चाहिँ कस्तो छ भन्दाखेरि कुनै कर्मचारी लोकसेवाबाट पहिलोचोटि पोस्टिङ भएको छ अथवा बढुवा भएर पहिलोचोटि गएको छ अथवा अहिले हामीले क्षेत्र अञ्चलहरू अन्तर्गत पनि छुट्टा छुट्टै लोकसेवा आयोग मार्फत चाहिँ विज्ञापनहरू गरेर कर्मचारीहरू लिन्छौँ, त्यहाँ चाहिँ कम्तीमा 5 वर्ष बस्नुपर्ने हुन्छ. त्यस्तो अवस्था छ भन्दाखेरि चाहिँ कम्तीमा त्यो पहिलो पोस्टिङ भएको 2 वर्ष नपुगिकन अथवा त्यस्तो चाहिँ क्षेत्र अञ्चलहरूबाट लिएकोमा चाहिँ त्यो अवधि नपुगेको छ. मैले यसरी भन्छु, अब अहिलेको सरुवामा विधिसम्मत भयो भन्नु अथवा भएन भन्नुभन्दा पनि कतिमा कस्तो कुरो आएको छ भने विगतमा पनि यस्तो कुराहरू भएको थियो, यसैले हामीले फलो गरेका छौँ भन्ने खालको कुराहरू पनि आएको थियो. त्यसैले ती सम्बन्धी प्रक्रियाहरू हाम्रोमा बल्ल आउँदैछ. आइसकेपछि बल्ल हामी त्यसमा हेरेर अब कुन उपयुक्त भयो कुन अनुपयुक्त भयो त्यो कुरा हेरेर हामी चाहिँ टुङ्गो लगाउँछौँ. आज चाहिँ व्यवस्था युवा संसदको राज्य व्यवस्था समितिले पनि त्यो खालको विवरणहरू मागेको छ र सर्टेन चाहिँ अब यसलाई मैले के भन्छु भन्दाखेरि अब वर्षैभरि कर्मचारीको सरुवाको र काजको विषयमा मात्र वाद विवाद मात्र गरिरहेर भएन र त्यसमा कतिपय अवस्थामा दोहोरो जिम्मेवारी जस्तो पनि कहिले सामान्य प्रसारण मन्त्रालय कहिले सम्बन्धित मन्त्रालयहरू भने जस्तो पनि देखिएको छ. त्यसैले गर्दा समग्रतामा निजामती सेवा ऐन र नियमावलीमा पनि एउटा चाहिँ यथार्थ रूपले वस्तुगत रूपले कर्मचारीहरू परिचालन गर्ने सम्बन्धमा कुनै नीति र कानुनहरू बनाउनुपर्छ, संशोधन परिमार्जन गर्नुपर्छ भने त्योतर्फ पनि लाग्ने भन्ने छलफल भएको छ. भनेपछि शासन मन्त्रालय अहिलेको यो स्थानीय विकास र गृह मन्त्रालयले गरेको सरुवाको विषयमा ठ्याक्कै यही भाव भन्ने निष्कर्षमा पुग्न सकेका छ. यही भाव भन्ने सन्दर्भमा चाहिँ हामी कहाँ डकुमेन्टहरू सबै प्राप्त भइसकेपछि हेरेर कुन ठिक भएर छ कुन डकुमेन्ट प्राप्त भएको छैन त्यो हामी कहाँ चाहिँ खासै सबै चाहिँ आइसकेका छैन. स्थानीय विकास मन्त्रालयबाट केही आएको हो, त्यसको फेरि हामीहरूले फर्दर जस्टिफिकेसनको लागि पठाएका छौँ, त्यसको जवाफहरू आउँदै होला. हामी चाहिँ विधिसम्मत रूपले जाओस् भन्ने. अब यसरी कर्मचारीको सरुवा बढुवा गर्दै गर्दाखेरि देखिने समस्या चाहिँ मन्त्रीको इन्ट्रेस्ट सबैभन्दा जटिल समस्या हो भनेर पनि विश्लेषण हुन्छ. मन्त्री र कर्मचारी बिच अथवा सचिव बिच कुरा नमिल्दा समस्या आउँछ भनेर विश्लेषण गरिन्छ, यो चाहिँ के हो? त्यो पाटो म त्यति धेरै म त्यसरी चाहिँ कन्भिन्स हुँदैन, होइन. म मेरो धारणा अलिकति फरकै छ यसमा. राजनीतिक हस्तक्षेप बढ्ता भयो, मन्त्रीहरूले बढ्ता हस्तक्षेप गर्यो, बाह्य हस्तक्षेप बढ्ता भयो आदि इत्यादि भन्ने कुरा जुन आउँछ नि त्यो आफ्नो ठाउँमा हेर्दाखेरि ठिकै होला. तर कर्मचारीहरू जो एउटा सेट प्रिन्सिपलमा बस्नुपर्ने, उसले पनि त निजामती सेवा ऐन पढिया छ, नियम पढिया छ, त्यही पढेर पास गरेर लोकसेवाबाट आएको मान्छे हो भने उसले कर्मचारीले आफूले चाहिँ यो पालना गर्नुपर्ने हो भन्ने कुरा चाहिँ बुझिदियो र यो बाहेक जान हुँदैन भन्ने भनिदियो भनेदेखि त पोलिटिसियनले के गर्ने र त्यहाँ मन्त्रीले के गर्ने र त्यहाँ कसरी के गर्ने भन्ने कुरै आउँदैन कि. र यसको अर्थ चाहिँ फेरि यो पनि के होइन भन्दाखेरि सबै चाहिँ कर्मचारीहरू सबै त्यस्ता छन् भन्ने पनि होइन, सबै पोलिटिसियनहरू त्यस्ता छन् भन्ने नि होइन. तर देखिएको चाहिँ के छ भन्दाखेरि यो अब कतिपय अवस्थामा पोलिटिसियनहरूलाई मन्त्रीहरूलाई मिसगाइड गरेर पनि भएको अवस्था मैले देखाएको छु कतिपय अवस्थामा ब्युरोक्रेसीबाटै, कतिपय अवस्थामा ब्युरोक्रेसीमा अलिकति बढी दबाव र प्रभाव परेको अवस्था पनि छ, यो दुवैतिरको छ. त्यसैले यसलाई चाहिँ अब अलि बढी कर्मचारीहरू पनि आफ्नो चाहिँ जिम्मेवारी जवाफदेता र कानुनको शासन जुन छ नि जो पालना गराउनको लागि हामी लागेका हुन्छौँ भन्दाखेरि आफ्नो कानुन त सबभन्दा पहिले त कर्मचारीले गर्नु पर्यो, पालना सबभन्दा पहिले कर्मचारीले गर्नु पर्यो. मेरो यति अवधि मेरो अवधि यहाँ यति तोकिएको छ, यति मैले बस्नुपर्छ भनेपछि त्यहाँ त्यति बस्नै पर्यो. बस्न नसक्ने हो भने त्यो अघि मैले भनेको 4-5 वटा कारण छन् नि, ती कारणअनुसार त सर्दा भयो. तर चाहिँ अब अलिअलि दौडधुप चाहिँ कर्मचारीहरूकै, एउटाले फाल्ने, अर्कोले झिक्ने, अर्कोले लाने, यो खालमा बढ्दा लागेकोले गर्दा अनि त्यसको पछि
अब यो वास्तवमा भन्ने भने पोलिटिकल सहयोगहरू पनि हुने गरेको होइन, अलि बढी हुने गरेको त्यस्तो हो। कर्मचारी चाहिँ आफ्नो अदबमा रह्यो भने मलाई यो लाग्दैन, नत्र भने म भन्छु नि जस्तो सामान्य प्रशासन मन्त्रालय त्यत्रो धेरै प्रशासनको हामीले हेर्नु पर्ने छ, अब होला त्यो आउँछ, कहिले काहीँ अप्ठ्यारो पऱ्यो यो हेरिदिनु पऱ्यो, सामान्य हिसाबमै आउँछ कि कति चाहिँ व्यवहारिक हिसाबमा आउँछ, कति त तपाईँको चाहिँ अब जिम्मेवारीको हिसाबले आउँछ, कतिवटा बाध्यताको हिसाबले पनि आउँछ होइन, भन्नुपर्ने हिसाबले। त्यसैले त्यो के गर्ने के नगर्ने भन्ने चाहिँ गर्नेहरूले छुट्याउने कुरा, गर्नेहरूले छुट्याउने हो, यो मिल्ने यो नमिल्ने त्यसमा चाहिँ कसैले बलजफ्ती गर्छ जस्तो मलाई लाग्छ। हाम्रो सरुवा बडुवा चाहिँ एउटा निश्चित विधि र तरिकाबाट बडुवामा चाहिँ बडुवामा कुनै पनि इन्टरभेन्सन कसैको हुँदैन। बडुवा चाहिँ जति पनि हामी गर्छौँ सचिवदेखि लिएर तलैसम्मको बडुवाको प्रक्रियाहरू त्यो लोकसेवा आयोगको चाहिँ अध्यक्षतामा भएको कमिटीबाट मुख्य सचिव सामान्य प्रसारण मन्त्रालयको सचिव लगायतको विज्ञहरू बसेर गर्नेवाला कहिले पनि बडुवामा चाहिँ त्यत्रो विवाद हुँदैन छैन, त्यो एउटा एकदम सेट प्रिन्सिपलमा छ। त्यसैले त्यहाँ कसैले भन्दा नि भन्दैन भनेर केही हुने पनि होइन होइन। सर्वेको कुरा र पोस्टिङकै कुरा गर्नुहुन्छ भने सामान्य प्रसारण मन्त्रालयले चाहिँ जहाँसम्म मैले भन्छु अहिले पनि अब साउन भदौदेखि म चाहिँ सामान्य प्रसारण मन्त्रालयमा गएको हो र अहिलेको नयाँ सरकार चाहिँ बन्ने अवस्थादेखि नै मैले काम गरिरहेको छु, त्यो हेर्दाखेरि विगतमा धेरै कुराहरू बिग्रिएको छ, त्यो सुधार्ने सिलसिलामा अलिकति मेहनत गर्नुपर्दो रहेछ। हामीले नै सामान्य प्रशासन मन्त्रालयबाट करिब 400 बढ्ता कर्मचारीहरू विभिन्न मन्त्रालय एक मन्त्रालयबाट अर्को मन्त्रालय अर्को निकायमा गएको फिर्ता गरियो, मन्त्रालयभित्रै त्यो काजहरू भएको त मलाई लाग्छ प्रत्येक मन्त्रालयले 200-400 दरले हजारौँ मान्छेहरू फिर्ता गरेर व्यवस्थापन गरेको छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ व्यवस्थापन धेरै भइसकेका छ, तर पनि एकाध विषयहरू जुन उड्छन् नि ती उड्दाखेरि चाहिँ अलिकति धेरै बिग्रेको कारणले गर्दाखेरि सबै टोटल बनिसकेको छैन त समय लाग्छ। यो सर्वमा किन यति धेरै लथालिङ्ग भत्ता भुङ्न जस्तो देखिन्छ? यहाँले भन्नुभयो क ख ग छुट्याइन्छ, हिमाली क्षेत्र पहाडी क्षेत्र दुर्गम ठाउँमा कर्मचारीहरू जान नमान्ने, गए पनि हाजिर गरेर फर्कने, त्यो पनि काजमा जान चाहने अथवा काजमा पठाउने, यस्तो चाहिँ किन हुन्छ? यसमा यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि सबै समानुपातिक हिसाबले सबै मन्त्रालय सबै विभागहरू सबै चाहिँ निकायहरूमा कामको बाँडफाँड पनि समानुपातिक हिसाबले पर्याप्त रूपमा एक हिसाबले भएको छैन। कतिपय ठाउँमा इन्सेन्टिभहरू छ, कतिपय ठाउँमा छैन, कतिपय ठाउँमा काम गर्न सहज छ, कतिपय ठाउँमा छैन। त्यसैले मान्छे चाहिँ नै एउटा मनोवृत्ति नै के हुन्छ भन्दाखेरि सकेसम्म सहज हुने ठाउँमा सकेसम्म बढ्ता चाहिँ प्रोत्साहनहरू पाउने ठाउँमा सकेसम्म बढी अपर्च्युनिटीहरू पाउने ठाउँमा काम गर्न चाहन्छ र त्यसलाई बढुवा दिन थालियो भने सबै मान्छेको ध्यान त्यतैतिर केन्द्रित हुन्छ, भएको त्यति मात्रै हो, अन्यथा सबै पोजिसनहरू इक्वेल हुन्छ। जस्तो गभर्मेन्टको चाहिँ सचिवको कुरा गर्नुहुन्छ भने करिब 65 सचिवको दरबन्दी छ, ती सबै बराबरै हुन् त्यस कारणले गर्दा सचिवको दरबन्दी राखिएको, तर तीमध्ये पनि अब सेलेक्टिभ सचिवहरू हुनको लागि सचिवहरू दौडधुप गर्ने होइन र त्यो बन्ने पनि त्यस्तै गरेर विभागीय प्रमुखहरूलाई पनि त्यस्तै, अड्डा प्रमुखहरूलाई पनि त्यस्तै, भने अब ती सबै बराबर हुन् तर जिम्मेवारीको जवाबदेही त सबैको उस्तै हो भन्ने खालको मनस्थिति कमसेकम कर्मचारी र परिचालन गर्नेले बुझिदियो भन्दाखेरि त्यसमा कुनै फरक पर्ने होइन। यहाँले जस्तै भइदिएको भए सायद निजामती प्रशासनले गरेको काम तर मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ राजनीतिक हस्तक्षेप हुन्छ भन्ने कुरा त छँदैछ, तपाईँ सचिव भइसके पछाडि यो सरुवाको लागि चाहिँ कतिको दबाबहरू महसुस गर्नुभएको छ? अब यसो छ, राजनीतिक हस्तक्षेप हुन्छ भन्दा पनि अनड्यु टाइपको राजनीतिक हस्तक्षेप हुनु भएन। प्रशासनमा राजनीतिक हस्तक्षेप त हुनैपर्छ है, हुनैपर्छ, पोलिसी टाइपको राजनीतिक हस्तक्षेप हुनैपर्छ, प्रशासन सुधार गर्नको लागि होइन, व्यवस्थित गर्नको लागि, यो गर्नको लागि। जस्तो भनौँ न, पोलिटिसियन नै हो नि मन्त्री हुने त, क्याबिनेट भने त पोलिटिसियन मध्येबाटै हुन्छ होइन। त्यसैले क्याबिनेटले मन्त्रीले प्रशासन राम्रो बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, विकास निर्माणका कामहरू सहज बनाउनको लागि पोलिटिकल हन्टर हस्तक्षेप हुनैपर्छ हुनैपर्छ, नत्र भन्दाखेरि सम्भव नहुन नि सक्छ। तर यसको अर्थ चाहिँ अनावश्यक अनावश्यक टाइपको र त्यो अनड्यु टाइपको चाहिँ हुन हुँदैन, त्यस्तो कुरा हो। मलाई यस्तो छ, मैले अब महसुस भन्ने कि नभन्ने होइन, 2-4 फोन दिनभरमा 2-4 चाहिँ भन्छन् दिनभरमा आइ नै रहन्छ। तर एउटा कुरा के छ भन्दाखेरि सिधा कुरा चाहिँ ऐन नियम कानुन नीति सिद्धान्त के छ त्यो अनुसार मात्र गर्ने हो। त्यसमा एडजस्टमेन्ट गर्न सकिनेछ भन्दाखेरि ठिकै छ, भन्दाखेरि पनि एडजस्टमेन्ट गर्दा के बिग्रियो र एडजस्टमेन्ट गर्न सकिने छैन भनेदेखि भनेकै भरमा एडजस्टमेन्ट गरेको छैन, अहिलेसम्म छैन। र मैले चाहिँ नि एउटा उदाहरणकै रूपमा मैले के भन्छु भन्दा, जति पनि मान्छेहरू आउँछन्, जस्तो उदाहरणको रूपमा भन्छु, हिजो चाहिँ लोकसेवा आयोगबाट आएको सेक्सन अफिसरहरू 172 पोस्टिङ गर्ने प्रक्रियामा छ, 6 महिनासम्म स्टाफ कलेजको तालिम लिएर गरे। अब त्यसमा हाम्रो के छ भन्दाखेरि, लोकसेवा आयोगले दिएको सिफारिसको क्रम सङ्ख्या, त्यसपछि स्टाफ कलेजमा उनीहरूले 6 महिना पढ्दाखेरि दिएको जुन चाहिँ प्राप्त गरेको अङ्क हुन्छ त्यसको
संयुक्त गरिकन एभरेजमा क्रम संख्या जे आउँछ त्यो अनुसार भएको पोस्टहरु कहाँ हो त्यो हामी देखाइदिन्छौँ होइन त्योमा छान्दै जानुहोस् तपाईँले क्रम संख्या अनुसार छान्दै जाँदा फर्स्टकोले धेरैवटा चोइस पायो लास्टकोले दुई चारवटा चोइस पाउँछ त्यसरी पोस्टिङ हुन्छ त्यसैले गर्दा अब त्यसमा पनि कसैको एकदमै अप्ठ्यारो परेको छ भने सामान्य हिसाबमा हेर्ने विषय रहन्छ होला एउटा प्रशासकको हिसाबले तर सकभर चाहिँ त्यो सेट प्रिन्सिपलमा हामी गर्छौँ सेक्सन अफिसरको भन्नुहोस् उपसचिवको भन्नुहोस् प्रायः सबैको नै त्यसरी गर्छौँ कि हाम्रो तर्फबाट गर्दा सामान्य प्रशासन मन्त्रालयको तर्फबाट नत्र विवाद त कुनै आउनुपर्ने अहिलेसम्म त आएको देख्नु भएको छैन अब अरू मिनिस्ट्रीहरूमा कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि त्यो प्रक्रिया नै राम्ररी चाहिँ भनौँ न अवलम्बन गर्न नजानेको कारणले पनि त्यस्तो हुन्छ सामान्य प्रक्रियात्मक कुराको कारणले अब सामान्य प्रसारण मन्त्रालयबाट सहमति र स्वीकृति लिनुपर्छ भन्या छ भन्दाखेरि सामान्य प्रसारण मन्त्रालयमा आएर भनेर सहमति स्वीकृति यो गरिदिनु पऱ्यो यो कारण हो भनिदिएदेखि त सामान्य प्रसारण मन्त्रालय रोक्न लागि त बसे होइन त फुकाउनकै लागि बसेको हो नि तर सोध्दै नसोधिकन गर्ने अनि दुई महिना चार महिना पछाडि यस्तो गरेका थियौँ दिनु पऱ्यो भन्यो भने त त्यो बेला त्यो मन्त्रालय पनि एउटा आफ्नो स्ट्याटस भएकै मन्त्रालय हो कानुन सञ्चालन गर्ने मन्त्रालय हो होइन त्यसले पनि सोच्छ होला नि त त्यति बेला अब हामी सङ्घीयतामा कर्मचारी प्रशासनको बाँडफाँड विभाजन त्यसको एउटा नीतिगत संरचना तपाईँहरू बनाउँदै हुनुहुन्छ कहाँ पुग्यो सङ्घीयता वास्तवमा अब अहिलेको संविधान नेपालको संविधान जुन लागू भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल विधिवत रूपमा संवैधानिक हिसाबले नै परिवर्तन भइसकेको अवस्था हो त्यसैले अहिले के भयो भन्दाखेरि युनिटरी गभर्नेन्सको सिस्टमबाट अब हामी फेडरल गभर्नेन्सको सिस्टममा गयौँ र कर्मचारी तन्त्र पनि हाम्रो एकात्मक राज्य सत्ता भएको कर्मचारी तन्त्रलाई अब हामीले सङ्घात्मक राज्य सत्तामा व्यवस्थामा रूपान्तरण गर्नु होइन यो अत्यन्त जटिल र ठुलो विषय छ यो ठुलो विषय छ संविधानले नै त्यसैले सङ्क्रमणकालीन व्यवस्थापन भनेर सर्टेन कुराहरू राखेको छ त्यसमा यो विषय पनि एउटा परेको छ संविधानको धारा 302 सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ सेवा प्रवाहको व्यवस्था मिलाउने एउटा कुरा छ र अर्को कुरा के छ भन्दाखेरि अहिले नेपाल सरकारमा कार्यरत राष्ट्र सेवकहरू यी अहिले जति पनि हामी कार्यरत राष्ट्र सेवकहरू छौँ भने मतलब निजामती भन्नुहोस् प्रहरी भन्नुहोस् अथवा जङ्गी लगायतको सबै जे जति काम गरिरहेको छौँ त्यो सबै चाहिँ राज्यको एकात्मक शासन प्रणाली अन्तर्गत काम गरिरहेको कर्मचारी हो यो कुनै चाहिँ प्रदेशमा अथवा स्थानीय तहमा अथवा सङ्घमा त विभाजन भइरहेको अवस्था होइन एकात्मक रूपमा एकमुष्ट रहेको अवस्था छ अब यी कर्मचारीहरूलाई चाहिँ सङ्घ प्रदेश र स्थानीय तहमा कानुन बनाएर यसलाई चाहिँ समायोजन गर्ने भन्ने चाहिँ संविधानमा व्यवस्था छ त्यसैले त्यो समायोजन गर्ने सन्दर्भमा हामीले संविधानको धारा 302 अन्तर्गतको कानुन बनाउनको लागि नेपाल सरकार मन्त्री परिषदबाट सैद्धान्तिक रूपमा स्वीकृति प्राप्त भइसकेका छ र त्यसको करिब करिब हामीले प्रथम तहको चाहिँ एक हिसाबको मसौदा तयार गरिसकेका छौँ र अब हुन्छ के भन्दाखेरि टोटलमा अब यसको सर्टेन विधि र प्रक्रिया छ को मान्छे कहाँ जाने कसलाई कहाँ खटाउने भन्नुभन्दा पनि त्यसको संरचना चाहिँ कस्तो हुन्छ भने कसको काम के भन्ने हुन्छ अब सङ्घको काम के प्रदेशको काम के स्थानीय तहको काम के यो पनि सही यो पनि करिब करिब चाहिँ धेरै कुराहरू र भनौँ न मान्नै पर्ने गरी चाहिँ त्यहाँ संविधानको अनुसूचीमा छुट्याएको छ अनुसूची 5, 6, 7, 8, 9 चाहिँ सङ्घको काम के प्रदेशको काम के स्थानीय तहको काम के अनि यो दुईवटा र उनीहरूको बिचको जाने जोइन्ट टाइपले गर्नुपर्ने कन्करेन्ट टाइपको कामहरू के भनेर त्यहाँ भनेको छ त्यसले सबभन्दा पहिले अहिले हामी गरिरहेको के भन्दाखेरि गर्नुपर्ने के भन्दाखेरि सबभन्दा पहिले फङ्सनल एनालिसिस होइन सङ्घको टोटलमा कामहरू के प्रदेशमा काम के स्थानीय तहमा काम के कुन मन्त्रालयको अथवा कुन सेक्टरको काम के भनेर त्यो छुट्याउनु पर्ने हुन्छ त्यो काम छुट्याइसकेपछि देन आफ्टर के कुरा आउँछ भन्दा त्यो काम सम्पादन गर्नुको लागि कस्तो संरचना चाहिन्छ जस्तो मन्त्रालय अहिले चाहिँ भएको टोटल मन्त्रालयहरूको सङ्ख्या कतिमा झार्नुपर्छ विभाग क्षेत्रीय कार्यालयहरू के हुन्छन् र जिल्ला स्तरीय कार्यालयहरू के हुन्छन् यो खालको संरचना त्यसैले काम पहिले काम पछाडि संरचना होइन फङ्सन देन आफ्टर स्ट्रक्चर अब फङ्सन र स्ट्रक्चर तय गरिसकेपछि त्यो काम सम्पादन गर्न त्यो स्ट्रक्चरमा को मान्छे फिट गर्नुपर्छ कुन तहको 82,000 एकछिनलाई निजामती सेवाको कुरा गर्ने हो भने सचिवहरू कहाँ कहाँ रहने भए सहसचिवहरू कहाँ रहने भए उपसचिवहरू कहाँ रहने भए कुन कुन तहमा कति कति रहने भए त्यो त ड्राफ्टमा उल्लेख गर्नुभएको छ त्यो भन्छु मैले त्यसैले सङ्घमा कति रहने भए प्रदेशमा कति रहने भए तल चाहिँ स्थानीय तहमा कति जाने भए भनेर यो खालको चाहिँ
संरचना र जनशक्तिको व्यवस्थापन हुन्छ त्यो कानूनले नै तोक्छ त्यसैले हाम्रो अहिले भइरहेको काम चाहिँ के छ भने करिब करिब 8-10 वटा मन्त्रालयहरूको चाहिँ फंक्सनल एनालिसिस र स्ट्रक्चर एनालिसिस करिब सकिएको छ त्यस पछाडि अब यसलाई हामीहरूले मेन पावरको टोटल एउटा चाहिँ इन्भेन्ट्री लिइकन त्यो काम र त्यो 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 अर्गनाइजेसनको लागि कस्तो व्यवस्थापन गर्नुपर्छ भनेर अगाडि बढ्ने सिलसिलामा छौँ इन द मिन टाइम सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्रीकै अध्यक्षतामा संघीयता कार्यान्वयन तथा प्रशासनिक पूर्ण संरचना निर्देशक समिति गठन गरेको छ र त्यसको अन्तर्गतमा मुख्य सचिवको चाहिँ संयोजकत्वमा एउटा समन्वय समिति बनेको छ र सामान्य प्रशासन मन्त्री चाहिँ निर्देशक समितिमा र सचिव त्यो समन्वय समितिमा सदस्य हामी छौँ हामीहरूले त्यहाँ पनि वर्कआउटहरू गर्दैछौँ त्यसैले गर्दा अहिले अब नेपाल सरकारले जारी गरेको जुन कालेन्डर अफ अपरेसन छ संविधानको कार्यान्वयन गर्ने सिलसिलाको पौषको मसान्तभित्रमा यो जनशक्ति समायोजन गर्ने सम्बन्धी काम चाहिँ कानुन लगायतको चाहिँ तयार गरिसक्ने भन्ने कुरा भावनाले हामी त्यो दिशामा लाग्छ भनेपछि अहिले तपाईँहरूले तयार पार्नुभएको जुन ऐनको ड्राफ्ट छ त्यो ड्राफ्टमा चाहिँ सचिव कहाँ हुने सहसचिव कहाँ हुने भन्ने टुङ्गो लाग्छ त्यसमा टुङ्गो लाग्दैन त्यो चाहिँ फ्ल्याटली मान्छे कसरी खटाउने भन्ने मात्रै हुन्छ अब उतातिर मैले अघि भनेको कामको विश्लेषण संगठन संरचनाको विश्लेषण त्यस पछाडि अनि कर्मचारीको विश्लेषण गर्दाखेरि पहिले सबभन्दा पहिले काम अनुसारको संगठन र अहिले कतिपय अवस्थामा एउटा थप छलफल र विश्लेषण पनि गर्नुपर्ने के छ भन्दाखेरि सरकारले जति काम गरिरहेछ अहिले टोटालिटीमा त्यो सबै काम वास्तवमा सरकारले गर्नै पर्ने हो अथवा होइन होइन गर्नै पर्ने जति सबै काम गरिरहेछ कि अथवा केही काम छुट्याएको छ कि छुट्याएको छ भने त्यो काम पनि थप्नुपर्ने होला होइन र नगर्नुपर्ने बाहिर प्राइभेट सेक्टरले अथवा अरू कुनै सेक्टरले गर्दाखेरि पनि हुने कामहरू गरिरहेछ भने त्यस्ता कामहरू बाहिर दिन सकिने के छन् कि त्यो पनि ओभरअलमा चाहिँ हाम्रो होमवर्कहरू हुन्छ र अहिले चाहिँ मिनिस्ट्रीभन्दा पनि सेक्टर सेक्टरल 6-7 वटा सेक्टर हुन् जस्तो गभर्नेन्स सेक्टर इन्फ्रास्ट्रक्चर सेक्टर अनि इकोनोमिक सेक्टर त्यस्तै गरेर विभिन्न सेक्टरहरू जुन छन् त्यो सेक्टर सेक्टरभित्र कतिवटा मन्त्रालय पर्छन् र तिनको कामहरू कस्तो छ र कहाँ कहाँ चाहिँ एडजस्टमेन्ट गर्न सकिन्छ भन्ने ठाउँबाट सुरु गरिरहेको छ भनेपछि सामान्य प्रशासन मन्त्रालयले अहिलेसम्म गरेको तयारीलाई हेर्ने हो भने ठ्याक्कै यति समयमा हामी कर्मचारीहरूको बाँडफाँड गर्छौँ र यसरी प्रदेश सञ्चालन गर्छौँ अब यसमा यस्तो छ अब यसमा यस्तो छ के छ भन्दाखेरि अब संविधान बमोजिम नि सङ्घ प्रदेशहरूको गठन होइन र गठन प्रक्रिया जुन छ अस्तिको क्यालेन्डरमा त्यो पनि छ चुनावको प्रक्रियाबाट त्यो गठनहरू हुन्छ त्यो गठन हुने बेलासम्ममा यो सबै काम सकिसक्छ त्यसमा कुनै लाग्छ होइन त्यो यस्तो त्यो त्यो क्यालेन्डर अफ अपरेसन हामीले फलोअप गर्ने नै हो पौष मसानसम्ममा हाम्रो यो कानुन बनिसकिएर त्यसको चाहिँ पुरै टोटल काम हामीले सकिसक्छौँ अनि त्यसै कर्मचारी कहिले खटाउने भने त जहिले स्ट्रक्चर तल बन्छ त्यति बेला खटाउने हामीलाई पुग्छ सबै सङ्घ र प्रदेशमा अहिले भएको कर्मचारी यस्तो छ त्यसको चाहिँ होमवर्क अलिकति अब भनौँ न जस्तो अर्को चाहिँ अर्को एउटा एक्सर्साइज के भइरहेको छ भनेदेखि स्थानीय तहको पनि सीमाङ्कन र त्यो चाहिँ सङ्ख्या निर्धारण गर्ने सम्बन्धी आयोग बनाएको छ त्यो आयोगले पनि अब स्थानीय तह कति हुन्छ भन्छ जस्तो 3,157 गाविस छ नगरपालिकाहरू छन् तिनीहरूलाई अब कति गाउँपालिका कति नगरपालिका हुन्छ र कत्रो स्ट्रक्चर त्यहाँ चाहिन्छ त्यो उहाँहरूले भन्छ त्यो भनिसकेपछि टोटल त्यो बक्स बक्स आइसके पछाडि अनि कर्मचारीहरू फिट गर्ने हो अनि नपुग्ने रहेछ भने अब त्यस पछाडि चाहिँ सम्बन्धित भनौँ न सरकारले नै नियुक्ति सम्बन्धी व्यवस्थाहरू गर्नुपर्छ अब पुग्ने रहेछ भने यिनै कर्मचारीहरू पठाउने हो र अलिकति बढी केही हुन्छ अहिले हेर्दाखेरि के लाग्छ हामीलाई पुग्ला जस्तो देखिन्छ अहिले हेर्दाखेरि आखिरमा त टोटलमा हाम्रो भूगोल त राज्यको यति नै हो यति नै हो होइन त्यसैले गर्दा अलिकति हाम्रो पदहरू केही चाहिँ पूर्ति गर्न बाँकी रहेको पनि अवस्था छ त्यसैले तत्कालको लागि खाँचो हुन्छ जस्तो मलाई लाग्दैन अब यो अवस्थामा हामी संघीयतामा प्रवेश गरेर त्यसलाई व्यवस्थित बनाउने कार्य निजामती प्रशासनबाट गर्दै जाँदाखेरिमा हाम्रो निजामती प्रशासन पुरानै शैलीको हुन्छ अथवा त्यसको शैलीमा परिवर्तन आउँछ एकदम यो चाहिँ नि महत्त्वपूर्ण कुरा उठाउनु हो अब यो शैली पनि उस्तै रहने मान्छे पनि त्यस्तै रहने काम कारवाही पनि उस्तै रहने हो भने यो सारा मेकानिजम राज्य व्यवस्था बदलेको खासै तात्विक अर्थ नआउने हुन्छ त्यसैले गर्दा अर्को एउटा के मैले अघि भन्नलाई छुटाएको छु नेपालको संविधानको धारा 285 अन्तर्गत होइन त्यहाँ चाहिँ सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी कानुन बन्छ एउटा त्यो बन्छ त्यसपछि अरू चाहिँ
निजामती सेवा अथवा अन्तर्गतका सेवाहरू पनि बन्छन्। जस्तो उदाहरणको लागि नेपाल न्याय सेवा भनौँ, सरकारी वकिलको सेवा भनौँ, यस्ता सेवाहरू पनि संविधानले चाहिँ व्यवस्थित गरेको छ। त्यस्तै गरेर अहिले छुट्टै चाहिँ निजामती सेवा भन्दा बाहिरतिर नेपाल स्वास्थ्य सेवा अथवा संसदको सेवा यिनीहरू पनि चलिरहेछ। त्यसै अब गर्नुपर्ने के छ भने हामीले होमवर्क जो गरिरहेछौँ 285 अन्तर्गतको संविधानको धारा अनुसारको चाहिँ निजामती सेवाको गठन गर्ने सिलसिलामा अब जो त्यो चाहिँ नि त्यो लङ टर्मको लागि गठन हुन्छ। अघि 302 को भनेको चाहिँ हामीले अहिलेको कर्मचारीहरूलाई फर द टाइम बिङ सङ्क्रमणकालीन व्यवस्थापनको लागि सञ्चालन गर्दै गर्नुको लागि मात्रै हो। लङ टर्मको लागि चाहिँ महत्त्वपूर्ण कुरा के भन्दाखेरि निजामती प्रशासन सञ्चालन गर्ने समग्रतामा सिद्धान्त के होइन र यसको नीतिहरू कस्तो रहन्छ होइन र आधारभूत मान्यताहरू के र भन्ने कुराहरूलाई राखिकन एउटा चाहिँ छाता कानुन र त्यसको सँगसँगै चाहिँ निजामती प्रशासन सञ्चालन गर्ने सम्बन्धमा नीति नै बनाउनु पर्ने देखिएको छ। अहिलेसम्म निजामती प्रशासनको खास नीति चाहिँ नभएकै कारणले गर्दाखेरि पनि यो सारा जुन कर्मचारीको काम गर्ने स्टाइलमा केन्द्रित भनौँ न, अब यही कर्मचारी हुन्, यही ठाउँ हो, नाम नयाँ हो, हाम्रो राज्य प्रशासन सञ्चालन गर्ने विधि नयाँ होला भने कसरी जनताले फरक प्रत्याभूति गर्न पाउँछ? अब त्यसमा यस्तो छ, अब हुने काममा चाहिँ कस्तो हामीहरूले सोचिरहेको र छलफलहरू भइरहेको छ भने सबभन्दा पहिले पोलिसी र ऐन नियम कानुनहरू त्यसरी डिजाइन गर्नु पऱ्यो। जसरी कसरी डिजाइन गर्नु पऱ्यो भने निजामती सेवाको भन्नु सरकारी सेवाको मान्छेहरूलाई पूर्ण रूपले सेवाप्रति जिम्मेवार र जवाबदेही बनाउनु पर्ने, उसको मूल्याङ्कन पनि सेवा प्रभावको आधारमा गर्नुपर्ने होइन र उसलाई चाहिँ जिम्मेवारी र जवाबदेही त कति दिनु पऱ्यो भन्दाखेरि काम बिग्रियो भने अथवा सम्पादन भएन भने ऊ स्वयं जिम्मेवार हुने भन्ने खालको बनाउनु पर्ने हो। यो खालको एक्सर्साइज ऐन बनाउँदै गर्दा त्यसको सँगसँगै अरू प्यारामिटरहरू बनाउँदै गर्दाखेरि गर्छौँ र अन्तत गर्ने के हो भन्दाखेरि वर्षभर उसले गरेको कामलाई मूल्याङ्कन गरेर दुईवटा कुरामा जोड्न पर्ने हुन्छ। एउटा उसको क्यारियर डेभलपमेन्टको सिलसिलामा, अर्को उसको इन्सेन्टिभको सिलसिलामा, मोटिभेसनको सिलसिलामा नि दुईवटामा जोड्न सक्नुपर्छ। र वर्षभर काम चाहिँ गर्यो, काम गर्नेले पनि उत्तिर्ण नम्बर पायो, नगर्नेले पनि उत्तिर्ण नम्बर पायो, काम गर्ने पनि प्रमोसन भयो, नगर्ने पनि प्रमोसन भयो भनेदेखि त्यसले चाहिँ तात्विक भिन्नता काममा ल्याउँदैन। त्यसले गर्दा हाम्रो सोचाइ अबको के हो भन्दाखेरि काम गर्ने र नगर्नेको बिचको डिफरेन्स हुनैपर्छ। केमा डिफरेन्स हुनुपर्छ भन्दा उसको करियरको अपर्च्युनिटीमा पनि हुनुपर्छ र त्यसको सँगसँगै उसको इन्सेन्टिभ लगायतको मोटिभेसनल फ्याक्टरहरू जे हुन्छ त्यसमा यहाँले गर्नुभएको एक्सर्साइजहरू हेर्दा राम्रै हुने देखिन्छ। अब यो सङ्घ प्रदेश बनाउँदै गर्दा हामीले कर्मचारीहरूको सरुवा गर्दै गर्दा अझ बढी गन्जागोल होला जस्तो त्यो अनुमान अहिले लगाउन थालिएको छ, अन्तर प्रदेशको बिचमा कसरी सरुवा गर्ने? त्यो फरक पर्दैन। त्यो किन फरक पर्दैन भने त्यो त्यही हाम्रो संविधानको धारा 302 अन्तर्गतको जुन कानुन बन्छ त्यसैमा प्रदेशहरूमा अथवा तल स्थानीय तहसम्म कसरी कर्मचारी खटाइन्छ, को जानुपर्छ, को जानु पर्दैन त्यहाँ स्पष्ट लेखिएकै हुन्छ। त्यो भइसके पछाडि अब अहिल्यै पनि अब प्रदेश भनेर नाम मात्र नदिएको हो तर जम्मै मान्छे नेपाल मुलुकभरि छरिएरै रहेका छन् होइन। दोटी हुम्लादेखि लिएर तापलेजुङ पाँचदेखि लिएर तराईको चाहिँ सप्तरी सिरा बिरगञ्ज सबै ठाउँमै छन् नि कर्मचारी त होइन छन् नि। आखिर भोलि के हुने हो भन्दाखेरि अब कोही मान्छे त्यहीँ बस्न चाहला, कोही त्यहाँ नबस्न चाहला, अर्को ठाउँमा बस्न चाहला। त्यसैले त्यसका सर्टेन चाहिँ नि सेलेक्सनको क्राइटेरियाहरू कर्मचारीकै पनि सर्टेन चाहिँ उनीहरूको पनि आफ्नो छनौटको प्रक्रियाहरू केही न केही बनाइन्छ। हामीले यो ऐन बनाउँदै गर्दा इन्टरनेसनल एक्सर्साइजहरूलाई कतिको त्यसलाई हेर्छौँ, त्यसलाई पुरै हेर्छौँ, पुरै हेर्छौँ, इन्टरनेसनल एक्सर्साइजहरू हेर्छौँ र इन्टरनेसनल एक्सर्साइजहरू पनि सक्सेस स्टोरीहरूलाई हामीले हेर्छौँ, धेरै सक्सेस स्टोरीहरूलाई हेर्छौँ। र अर्को चाहिँ चारवटा कुरा हामीले अहिले फोकस गरिरहेछौँ। जस्तै ऐन बनाउने, नियम बनाउने एउटा कुरा हो, समग्र निजामती प्रशासनबाट दिने चाहिँ के त भन्ने सन्दर्भमा हामी बढी फोकस हुन खोजेको। त्यसैले पोलिसी र लिगल सिस्टम पनि त्यही अनुसार डिजाइन गर्ने र अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ सर्भिस डेलिभरीसँग कनेक्सन हुने गरी गर्ने हो। सर्भिस डेलिभरीसँग चाहिँ कनेक्सन, अर्गनाइजेसन स्ट्रक्चर एकतिर, संस्थात्मक संरचना, सर्भिस डेलिभरी अर्कोतिर होइन। त्यो सर्भिस डेलिभरीको लागि, सेवा प्रवाहको लागि सहज हुने, सजिलो हुने गरी चाहिँ स्ट्रक्चरहरू पनि बनाउने, त्यसको सँगसँगै दरबन्दीहरू पनि त्यसै गरी राख्ने, कर्मचारीहरू पनि त्यसै गरी व्यवस्थापन गर्ने। र तेस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि अहिले हामी सबै चाहिँ युनिटरी सिस्टमको गभर्नेन्समा वर्षौँदेखि, कति दशौँदेखि भनेर काम गरिरहेछौँ, यसमा अभ्यस्त भएको छौँ कि। त्यसैले हामीसँग फेडरल सिस्टमको बारेमा कुनै जानकारी पनि छैन, एउटा संविधान आएको छ, त्यसमा धेरै कुराहरू
छन्लाई सबैले त्यो चाहिँ जानकारी लिए अथवा लिएनन् सबै कर्मचारीले नि पढेका छन् र हुबहु नै लागू गर्लान् कि नगर्लान् भन्नेमा पनि बडा समस्या छ त्यसैले गर्दा यसलाई चाहिँ क्यापेसिटी बिल्डिङ गर्नुपर्नेछ एउटा संस्थागत क्यापेसिटी बिल्डिङ त्यसपछि अर्को चाहिँ व्यक्तिगत रूपमा कर्मचारीको पनि क्यापेसिटी बिल्डिङ गर्नु समय सकिन आँटेछ अन्तमा बताइदिनु मैले एउटा अर्को भन्छु त्यसपछि अन्तमा चाहिँ के हो भन्दाखेरि यो स्ट्राटेजिक कम्युनिकेसनको माध्यमबाट होइन हाम्रो चाहिँ सरकारले गरिरहेका सबै कुराहरू पनि जानकारी गराउँदै रहने र त्यसलाई संविधानदेखि लिएर तलसम्मका निजामती सेवा सरकारी सेवाका सबै कुराहरूलाई चाहिँ आफूभित्र पनि र बाहिर पनि यसलाई चाहिँ डिसिमिनेसन बढीभन्दा बढी गरिरहने जसले गर्दा फिडब्याकहरू केही आउँछ भने करेक्सन गर्दै रहने त्यो खालको मेकानिजम पनि अलिकति बढी गर्छ। अन्तमा संक्षिप्तमा बताइदिनुहोस् पहिला लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदाखेरिमा उहाँले कर्मचारी प्रशासनमा निन्द्रा नलाग्ने गरी डिबी र पिआर भएकाहरूलाई सरकारी जिम्मेवारीबाट हटाउनुपर्छ भनेर लाग्नुभयो त्यो एक किसिमले हेर्दा राष्ट्रवादको एउटा राम्रो नमुना जस्तो पनि देखियो राम्रै काम गर्नुभएको देखियो तर उहाँ गए पछाडि डिबिपिआरको कुरा हरायो उजेलमा पर्यो। अब यसमा यस्तो त्यो चाहिँ नि चर्चा परिचर्चा कति बेलासम्म भयो भन्दाखेरि कानुन नबनेसम्म बढी भयो होइन कानुन बनाउने सिलसिलामा बढी भयो र एक हिसाबले भने हङ्गामा नै भएको हो त्यो बेला थाहा छ र निजामती सेवा ऐनमा अहिले के राखियो भनेदेखि वान अफ द रिजन अथवा वान अफ द चाहिँ कारण भनौँ न सरकारी सेवाबाट हटाउने कारण यो पनि राखिएको छ र कसैको डिबिपिआर छ भन्ने लागेको छ भने अब जस्तो सर्टेन सब अवधि दिएको थियो 60 दिनको कति अवधि दिएको थियो त्यो अवधिभित्र जसले घोषणा गर्यो उसलाई चाहिँ एक हिसाबले छुट्टै दियो कसैले बिदा लिन चाहन्छ बिदा पनि दियो होइन म छोडेर सरकारी सेवामा आउँछु भने सरकारी सेवामा बहाल पनि रहेको छ त्यसमा कुनै समस्या भएन त जतिले दिनुभयो होइन त्यो बाहेकको पनि कसैको रहेछ र प्रमाणित भयो भने उहाँहरूलाई सरकारले चाहिँ अनुसन्धान भन्दा नि त्यो त सूचनाको आधारमा हुने हो करप्सन गरेको केस सूचना आए जस्तै त्यस्तो खालको पनि केस आएपछि अटोमेटिकली उनीहरूलाई चाहिँ सेवाबाट निकाल्नु हुन्छ त्यसमा कुनै चाहिँ कानुनमै व्यवस्था र ऐनमै व्यवस्था भएपछि कुनै मुलाइजा गरिरहनु जरुरी छैन होइन त्यसैले त्यो चाहिँ लालबाबु पण्डितले उठाउनु भएको कुरा ऐनमा छ अब आयो ऐनमा छ कारवाहीको सिलसिलामा इन्फर्मेसन आएअनुसार कारवाही हुन्छ मान्छेहरू निकालिन्छ अर्को एउटा हामी के खोजिरहेछौँ भने अब यही सिलसिलामा धेरै मान्छेहरू विभिन्न खालको विदा लिएर पनि विदेशमा स्वदेशमै हराइरहेको सरकारी सेवामा भएर पनि उपस्थित नभएको भन्ने खालको सिलसिलामा हामी छलफल गरिरहेछौँ केही अध्ययन भइरहेछ केही समय पछाडि यो विषय भएर आउँछ। हुन्छ हुन्छ धेरै धेरै धन्यवाद राख्छु नमस्कार। उहाँ हुनुहुन्थ्यो सामान्य प्रशासन सचिव टङ्कमणि शर्मा। हामीले पछिल्लो समय कर्मचारी सरुवामा देखिएको विवाद र सङ्घीयतामा देश प्रवेश गरिसके पश्चात कर्मचारीको व्यवस्थापन नीतिगत रूपमा कसरी गर्दैछ सामान्य प्रशासन मन्त्रालयले यही विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। आजको लागि स्ट्रेट टकको निर्धारित समय सकिएको छ। भोलि फेरि उपस्थित हुनेछौँ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।